दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट, आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग। सर, कार्यक्रममा स्वागत छ। नमस्ते, आरामै हुनुहुन्छ? सन्चै छु। अब आज तपाईँ र मैले कुराकानी गर्दै गर्दा एउटा संयोग पऱ्यो राजनीतिक घटनाक्रमको। प्राकृतिक दुःख त संयोग त एउटा छँदैछ, ठ्याक्कै राजनीतिक कुरा गर्ने हो भने चाहिँ चारचोटि यही संसदले विश्वास गरेका प्रधानमन्त्रीले पाँचौँ पटकमा विश्वास गुमाए। त्यो पनि ठ्याक्कै टेन्डेन्सी हेर्ने हो भने एकचोटि त लगभग 99% जस्तो, अहिले आएर 66 मत प्राप्त गर्ने स्थिति बन्यो। एकदम छोटकरीमा यसलाई सरसर्ती तपाईँ कसरी हेर्नुहुन्छ? पहिलो कुरा, दुःखद निधन हुनुभएका, आजको प्राकृतिक विपदमा परेर निधन हुनुभएका अथवा नभेटिरहनु भएको उहाँहरूप्रतिको हार्दिक रूपबाट सम्मान व्यक्त गर्दछु। र यो देशमा यो प्राकृतिक विपत्ति नभइकन सत्ताले राम्रो तरिकाले ध्यान दिन नसक्दाखेरि सडक निर्माण अथवा प्राकृतिक विपत्तिहरू जान्छन्, त्यो प्राकृतिक विपत्ति नभई मानव निर्मित दुःखद घटनाहरूका परिणामहरू हुन्। अब दोस्रो कुरा, हामी राजनीतिको विषयमा जाँदैछौँ। विश्वास र अविश्वासहरू, सत्ताका समीकरणहरू बन्ने र भत्किनेहरू, गठबन्धनहरू तयार हुने, गठबन्धनहरू तोडिने, निर्माण हुने, यी घटनाक्रमलाई हेर्दाखेरि हामीले त्यसका अन्तर्वस्तुमा जानु पर्ने हुन्छ। अब यो अहिलेको विषयमा अब यसलाई कुन दृष्टिकोणबाट हेर्ने? संसदीय व्यवस्थाको आँखाबाट हेर्ने, कम्युनिस्टको नजरबाट हेर्ने, प्रतिपक्षीय ध्रुवबाट हेर्ने, अथवा प्रचण्ड प्रतिका बनेका धारणाहरू अथवा माओवादी प्रति बनेका धारणा र आग्रहबाट, केबाट हेर्ने? तपाईँ कहाँ उभिएर विषयवस्तुलाई हेर्ने अथवा आग्रहले सत्यको पक्षाडी अन्वेषण गर्न दिँदैन। निजी बनिसकेका धारणाबाट सत्यहरू निर्माण हुन्छन् र सत्यहरू भत्किन्छन्। अब यसै घटनाक्रमलाई हेर्नलाई तपाईँ कहाँ उभिएर हेर्ने? हामी प्रचण्डलाई केन्द्रमा राखेर हेरौँ सुरुमा, त्यसपछि सत्तामा आएकाहरूलाई राखेर त्यसपछि हेरौँ। प्रचण्ड एउटा व्यक्तिको नाम नभइकन विभिन्न चरणमा राजनैतिक उथल पुथलको क्रममा पुष्प कमल दाहालले प्रयोग गरेको नाम हो। यो प्रचण्ड नाम चाहिँ के भनेदेखि जनयुद्ध र जनयुद्धलाई फेरिएको अवस्थामा गएको नाम हो। अब अहिलेको प्रचण्ड, जो पुष्पकमल दाहाल प्रचण्ड भएका छन्, त्यसमा युद्धको ह्याङओभर पनि छ, युद्धका सुप्रिम कमान्डर पनि छन्। शान्ति सम्झौतामा आउँदाखेरि भएका उथुल पुथुल राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा खेल्नुपर्ने भूमिकाका साथमा देख्ने प्रचण्ड पनि देखेका छौँ। कुनै बेलामा एउटा कारणले गर्दाखेरि जीवन होमिने कार्यकर्ता पैदा भएका प्रचण्ड पनि देखेका छौँ। आज उनकै एउटा अपिललाई पनि ठुक्राउने आफ्नै कार्यकर्ता पनि भएको प्रचण्डलाई देखेका छौँ। त्यसले गर्दाखेरि प्रचण्डका कतिपय भनाइहरू आवेगमय युद्धमय जस्तो देखिन्छ, जहाँ बोल्नै नहुने शब्दहरू पनि बोलेका देखिन्छौँ, जहाँ कि प्रधानमन्त्रीको कुर्सीबाट त्यो पदबाट बोल्दाखेरि बोल्न नहुने चिज, कूटनैतिक मर्यादा पुर्याउन नसकेका शब्दले दुश्मनहरू तयार गरेका, ख्याल नगरेका प्रचण्डलाई पनि देखेका छौँ। कहिले कहिले परिवर्तनका वाहकहरूलाई पनि देखेका छौँ। कहिले कहिले इतिहासका ती क्षणहरूलाई पनि हामीले देख्दछौँ। आज प्रचण्डले पुराना ती दिनलाई सम्झिएका पनि हामीले देखेका छौँ। आदिवासी, जनजाति, मधेस, थारू र समावेशिता, समानुपातिकता, यी सबै देखेका छौँ। अर्को कुरा, हाम्रा दर्शकहरू यति विद्वानहरू हुनुहुन्छ, कसले के भन्यो भने भूमिकामा कसले के आफू परि ऊ हुँदाखेरि के गर्यो। प्रचण्डले आफ्नै पार्टीमा राष्ट्रिय सभाका उम्मेदवार चयन गर्दाखेरि होस्, या समानुपातिकका उम्मेदवार चयन गर्दाखेरि होस्, या त कार्यालय आफ्ना सचिवालय तयार गर्दा होस्, या त मन्त्री परिषदमा निर्वाचित र सांसद तयार गर्दाखेरि होस्, त्यो पनि देखिरहेका छन्। त्यसो भन्दाखेरि दोहोरो तेह्रो भूमिकाको बिचमा पुष्पकमल दाहाल प्रचण्ड भन्दाखेरि, प्रचण्ड पुष्पकमल दाहाल भन्दाखेरिको जो समस्या छ, त्यो चिजहरू आजका पार्लियामेन्टमा उहाँले दिनुभएको वक्तव्यबाट पनि देखिन्छ। त्यहाँबाट हामीले
त्यो प्रचण्ड भन्ने व्यक्तित्वलाई त्यो त्यहाँ देखेको उनको अवस्थिति, उनको प्रस्तुति, होइन त्यहाँ उनको देखेको चाहिँ ठिकै छ, अविश्वासको मत प्राप्त भयो भने के भएन भन्ने किसिमको एक किसिमको आत्मसन्तुष्टि अथवा आत्मविश्वास जस्तो पनि, सँगसँगै तपाईँहरूले मलाई कहाँसम्म खेद्न सक्नुहुन्छ र भन्ने खालको त्यो चेतावनी जस्तो पनि, यसलाई समग्रमा हेर्ने हो भने यो प्रचण्डको जित हो कि हार हो कि तेस्रो कार्यकालको प्रधानमन्त्री हो कि अन्तिम प्रधानमन्त्री हो कि कसरी हेर्नु? उहाँको न यो जित हो, प्राविधिक रूपमा त उहाँले संसदीय गणितमा त पराजय हो, तर संसदीय व्यवस्थामा जुन एउटा किसिमको व्यूह रचनाका साथमा उहाँलाई राजीनामा देला, आफ्ना अभिव्यक्तिहरू सदनको माध्यमबाट इतिहासमा दर्ज गराउन नपाएला, अथवा राष्ट्रका साथमा सम्बोधन गराउन नसक्दा, अथवा खुम्चिँदै खुम्चिँदै आफ्नै दलका पनि 32 सदस्य जो छन् त्यसैमा पनि अन्त चाहिँ गएर उनलाई चाहिँ क्रस गर्न सकेला भन्दाखेरि, यो 63 जुन मत आज जुन पाएका छन् नि, यो आफैमा संसदीय गणितमा पराजय हुँदाहुँदै पनि त्यसले दिने किसिमको म्यासेज, वर्तमानमा त त्यसको कुनै अर्थ रहँदैन, भविष्यको लागि चाहिँ त्यसले धेरै ठुलो महत्त्व दिन्छ। उनले के भन्यो भने, ती तिमीहरू थारूहरू, तिमीहरू मधिसेहरू, तिमीहरू जनजातिहरू, तिमीहरू दलितहरू अहिले थाहा पाउनौ, पछाडि थाहा पाउन सक्छौ भनेर भने, एकातर्फ दिए भनेदेखि अर्कोतर्फबाट जुन आशंका जो थियो संविधानको पुनर्लेखन मात्रै नभइकन संशोधन अथवा नयाँ तरिकाको विकल्पका साथमा नयाँ व्यक्तिहरू आयोगहरू तय गर्नलाई पनि व्यक्तिहरूका नाम आइराख्दाखेरि पनि संविधान संशोधन यति सजिलो तरिकाले हुन सक्ने स्थिति छैन है, त्यसको लागि हामी यो यो स्थितिमा छौँ, सडक र सदन हामीहरूसँग छ, राष्ट्रिय सभा पनि हामीहरूका साथमा छ भनेर जुन उहाँले दिनुभयो, यो आफैमा एउटा किसिमको सदनलाई पनि उहाँले धेरै समय पछाडि जो विशेष गरेर कम्युनिस्टहरूले सदनलाई संसदलाई एउटा के अरे खसीको मासु झुन्याएर यसलाई चाहिँ ऊ बनाउँछन् भनेर भन्ने ठाउँमा अर्को लजिक पनि कम्युनिस्टहरूको तयार छ। त्यो लजिक के हो भने, सदनलाई पनि सङ्घर्षको एउटा मोर्चा बनाउनु पर्छ भन्ने कम्युनिस्टहरूको लजिक धेरै दिन पछाडि उहाँले फेरि सम्झिनु भएको देख्यो, पहिला बिर्सिनु भएको हो कि भन्ने जहीँ लाग्थ्यो, अहिले यस उमेर घर्किँदै जाँदा, अनुभव थपिँदै जाँदा, युद्ध र शान्तिका कुटनीतिहरू सम्झिँदै जाँदा, अहिले पछाडि ती हिजका दिन सम्झिया हो कि भन्ने बिर्सिया कुरा फेरि सम्झिया हो कि आज भने जस्तो पनि लागेको छ। तर तपाईँले बडो यहाँ इम्पोर्टेन्ट कुरा गर्नुभयो, प्रचण्ड त 32 सिटका मान्छे हुन्, आज प्रधानमन्त्री त भएनन् प्राविधिक रूपमा, तर 64 सिट उनको पक्षमा पुर्याए, त्यो भनेको त उनलाई स्वर्ग स्वर्ग नर्क जान साथ दिनेहरू प्रचण्डकै भाषामा भन्दाखेरि त्यति सङ्ख्या देखियो। अर्कातर्फ जाँदै गर्दाखेरि उनीहरूले राजीनामा दिन बाध्य बनाउने स्थिति थियो, उनले यी प्रश्नहरू चाहिँ अब बवाल भएर आउँछन् अथवा जोखिममा पर्छन्, पेचिलो बनेर आउँछन् भनेर संसदमा रेकर्ड गराउन पनि सफल भए। प्रचण्डले यो संसद फेस गर्छु, म चाहिँ सामना गर्छु भनेर जुन भनिरहेको थिएँ नि, उनले चाहेको यही थियो। पहिलो कुरा, लामो दिनदेखि प्रचण्ड राजनीतिको केन्द्रीय भागमा पुगिसकेपछि पहिलोचोटि उनी सकिए अथवा उनको आफ्नो एजेन्डाबाट विपक्षले आफ्नो एजेन्डालाई सुरक्षित गर्न सक्यो, उनी झुक्किएको पहिलोपटक, यसो तरिकाले झुक्किएको मलाई लाग्छ यो धेरै लामो दिन पछाडि। त्यसपछि आवेग र आक्रोश त आउन सक्थ्यो, आजको सदनको भाषण जो देखेँ मैले, त्यो चाहिँ उहाँ तयारीका साथमा आउनुभएको थियो र त्यसका साथमा उहाँ आवेगात्मक थिएन, किनभने पूर्व तयारी नै थियो, मैले जित्छु भन्ने कुरा त थिएन नै, थिएन। सदनमा राखेर हिस्ट्रीमा राख्छु, इतिहासले मलाई कसरी मूल्याङ्कन गर्न सक्छ त्यो त अलग कुरा हो, आग्रहका साथमा हुन्छ कि के हुन्छ भन्ने किसिमको थियो। मैले अरू सबै चिज हेर्दाखेरि पनि यो गठबन्धन, नयाँ गठबन्धन जुन छ, त्यो कुन एजेन्डाका आधारमा तयार भएको थियो? अराजकतावादी, मैले एउटा अविश्वासको मत दिने एउटा समूह चाहिँ मैले सुनेको थिएँ, उहाँ के अरे धोकेबाज अथवा
अराजकता अथवा के आरोप लाग्यो. तर त्यस्तो तरिकाको मैले देखेको थिएन. अर्को एउटा रमाइलो पाठ हो, प्रचण्डको विशेषता के हो भने अन्तर्विरोधमा खेल्ने, अन्तर्विरोध तयार गर्ने, अन्तर्विरोध नभए पनि अन्तर्विरोधको उत्पादन गरेर त्यसलाई गरेर शक्तिको आफ्नो पक्षमा शक्ति सन्तुलन गर्ने. जहाँ जहाँ जाँदै उहाँले विपक्षी गठबन्धनहरूकै बिचमा पनि इमान्दार एउटालाई र अरूलाई अलिकति ज्यादा आक्रमण गर्दाखेरि आफ्नो स्पेस बचाएको जस्तो तरिकाले देखाए. अनि अर्को कुरा, प्रचण्डले अस्वीकार गरेको अथवा नभएको चिज चाहिँ के हो भने कि ओलीज्यू र कमिङ प्रधानमन्त्री र अहिले बाहिरिनु भएको प्रधानमन्त्री दुइटैको समस्या के थियो भने आफआफ्ना इगो र इखकुमा खेल्ने जुन एउटा चिज थियो तर पनि उपयोग गर्ने र उपयोगमा आफू कति सफल हुन सकिन्छ भन्ने चिजबाट रह्यो जहिले पनि. र मलाई लाग्छ कमरेड ओलीको चाहिँ लामो दिनको अभ्यास मैले जब 63 पछाडि नै जब देख्दछु अथवा त्यसभन्दा पनि पहिलादेखिकै उहाँका अभिव्यक्तिहरू देख्दछु, उहाँको एउटा एजेन्डा के थियो भन्नुहुन्छ भने मिल्नेभन्दा निल्ने एउटा चाहिँ उहाँको एउटा राजनीतिक अभ्यास थियो, चाहे त्यो पार्टीभित्र हो चाहे त्यो पार्टी बाहिर हो. त्यो भनेको कस्तो हो भन्नुहुन्छ भने हामीले व्यवस्था त हामीले राजनीतिक रूपबाट लोकतान्त्रिक व्यवस्थामा पदार्पण गऱ्यौँ, तर हामीमा रहेको हामीसँग भित्र रहेको जेनेटिक रूपमा जैविक रूपमा रहेको हाम्रो जिम्मेवारीपन जो हुन्छ नि त्यसलाई सामन्तवाद भनेर पनि भन्न सक्छौँ. त्यसका रूप र चरित्र विभिन्न तरिकाले अरू देख्न सक्छौँ. त्यो मिल्नेभन्दा निल्नेको अभ्यासमा उहाँले जानुभयो. त्यसले गर्दाखेरि नै आफ्नो पार्टीलाई पनि उहाँले बचाउन सक्नु भएन, संयुक्त तरिकाले डबल नेकपा भयो. त्यो डबल नेकपालाई पनि एक ठाउँमा राख्न सक्नु भएन. अनि जुन तरिकाले उहाँले आफ्ना एजेन्डाहरू पुरा गर्न नसकिसकेपछि संविधानलाई नै थाँती राखेर रा, उहाँले संसदलाई विघटन गर्न चाल्नुभयो. ठ्याक्कै यो विषयमा त म ठ्याक्कै जोडिन्छु अहिले यो अब यो पछाडिका कुरामा होइन. अहिलेको स्थितिमा अब प्रचण्डलाई असफलै मान्न सक्ने स्थिति किन रहेन भने सफल मान्ने नै हो भने पनि उनले आजै संसदमा एउटा भाष्य जबरजस्त स्थापित गरे. तपाईँहरू राष्ट्रिय सरकार भन्नुहुन्छ त्यो उठाउने को हो? यदि यही थियो भनेदेखि राष्ट्रिय सरकारकै विषय स्थापित भयो भने त मेरै एजेन्डा स्थापित भयो भनौँ. उहाँले भन्नुभयो 9 वर्षपछि दलितका समावेशिताका मुद्दाहरू सम्झिनु भयो, त्यसमा बडो आत्मविश्वासी पनि उहाँ देखिनुभयो. र अर्को कुरा, तेस्रो दललाई प्रतिपक्षमा बस्नु ठुलो कुरो पनि होइन किनभने त्यो त मात्रै त्यो हो भन्ने एउटा चित्त बुझाउनु पनि ठाउँ हो. तर सरकारमा गएपछि यो गर या मरको स्थितिमा म सरकारमा गएको छु, यसले मेरो हैसियत मात्र होइन पार्टीको हैसियत पनि उकास्छु. त्यो मैले भनेको के मानेमा भने त्यो अङ्गगणितको अथवा आकारको कुरा गर्न खोजेको अलिपरि त्यो सिद्धान्तको भन्दा पनि त्यो भनेर जुन उनले चाहिँ आशा देखाएर सत्तामा गए, उनकै पार्टीका मान्छेहरूले पनि पदलोभलुप्ता गरेर माओवादीको हालतमा पुग्यो भनेर आलोचना पनि गरे, त्यो उपलब्धि प्राप्त भयो कि भएन? देख्नुहोस् के छ भने भन्नु गर्नु देखिनु र बोल्नुमा चाहिँ धेरै अन्तर हुन्छ. उहाँले जुन आशा देखाउनलाई नेतृत्वसँग उहाँले धेरै ठुलो चाहिँ फलामको चिउरै चपाउनु पर्ने हुन्छ. जुन आज सदनलाई जो दिनुभएका जो चिज छ त्यसलाई व्यावहारिक रूपमा लिएर जान त आफैलाई पुनर्ताजगी र आफैलाई रिबिल्डिङको रूपबाट उहाँले जानुपर्ने हुन्छ. जनयुद्धको ताकामा माओवादीका बिचमा एउटा टर्मोलोजी अत्यन्तै प्रख्यात थियो. त्यो बेलामा के भनिन्थ्यो भने समस्या त आयो, समस्याबाट त मुक्त पनि हुनु पर्यो. समस्याबाट मुक्त हुनलाई आफ्नो टाउकोमा आफैले राँको लगाऊ, तब मात्रै नयाँ हुन सक्छौ. नयाँ हुन सकेनौ भनेदेखि नयाँ समाज बनाउन सक्दैनौ. नयाँ समाज बनाउनको लागि आफ्नो टाउकोमा आफै राँको लगाऊ. त्यो आफैले राँको लगाउन सक्दैनौ भने साथीको टाउकोमा जो विकृति र विभत्स भएको मस्तिष्क छ त्यसलाई चाहिँ फेर्नको लागि साथीहरूले पनि आगो लगाइदिनुहोस्, राँको लगाइदिनुहोस्, एउटा खुब चलन चल्तीको शब्द थियो. त्यसको लागि
आज एक दशक पछाडि उहाँले जसरी सम्झिनुभयो, जुन आधार क्षेत्र थियो, आधार वर्ग थियो, आधार जनता थिए, आफ्ना जो थिए, जो जसका एजेन्डाहरू उठाए र उहाँहरूकै एजेन्डाका साथमा आएका समानुपातिक यो चाहिँ समावेशिता यसले गर्दाखेरि ब्युरोक्रेसीमा भएका चिज राजनीतिमा मात्रै होइन धेरै क्षेत्रमा यो यसले त पहल कदमी गरेका थियो। यसलाई अभिजात वर्गले सहन सकेको थिएन, जसको लागि गर्यो उनीहरूले पत्याइदिएनन् प्रचण्डलाई, मधेसले पत्याइदिएन, महिलाहरूको उसमा भएन, दलितहरूको जनजातिहरूको विषयमा किन भएन त भनेर आत्मसमीक्षाहरू त हुन सकेन। अब यी चिजहरू पनि जुन आज बोल्नुभयो नि, एक दशक पछाडि उहाँको चेत फिरेको पनि भन्न सक्लान अरू कतिले, र समस्या परेपछि मात्रै हामीलाई सम्झिने हो त भनेर पनि भन्न सक्लान्। त्यसलाई पुँजीकरण गर्नलाई, जसरी हिजोका दिन नारालाई पुँजीकरण गर्न सकेन माओवादीले, नारालाई पुँजीकरण गर्नको लागि त व्यवहारका रूपमा जानुपर्ने हुन्थ्यो, त्यो व्यवहारमा देखिन सकेन। अभिजात माओवादीकै भित्रमा माओवादीभित्रका अभिजातहरूले रजाइँ गर्न थाले, जातीय र क्षेत्रीय अभिजातहरूले त्यो जाति र क्षेत्रका बिचमा हुन सके, राष्ट्रिय सभाको र समानुपातिक व्यवस्थाको जुन संविधानको स्पिरिट थियो त्यो स्पिरिटलाई हुन सकेन, धर्मनिरपेक्षताको स्पिरिट जुन थियो संविधानको त्यो स्पिरिट अनुसारको देश चल्न सकेन, त्यो त सबैले देखिरहेका थिए। यो आत्मसमीक्षा जो चिज गरेको छ त्यसलाई व्यावहारिक रूपमा कति स्वीकार गर्न सक्लान्, त्यसैका साथमा उहाँका जुन भनाइ छन् नि त्यसलाई एउटा अगाडि लिएर जान सक्लान्। त्यो जानको लागि पहिलो कुरा त माथिल्लो तहबाट माओवादीको टिमवर्क त्यति नै हुनु पर्यो, सङ्गठन त्यसै अनुसारको हुनु पर्यो, त्यति नै आत्मबलको साथमा जान सक्नु पर्यो। त्यसले गर्दाखेरि आम जनताहरू भोटरहरू मात्रै होइन, जनता त के भनेदेखि रैतीबाट जनता बन्ने प्रक्रियामा छ नि, एउटा अर्को प्रक्रिया छ नागरिकलाई भिडमा फेर्ने र आवेगमा लाने एउटा किसिमको छ, अर्को चाहिँ के भन्छ रैतीलाई जनतालाई नागरिकमा फेर्ने चिज छ। यो दुईटाको बिचको टक्राट पसलहरू छ, त्यसमा अभिजातहरूको चिन्तन एउटा छ, अभिजात भनेको एउटा व्यक्ति होइन, चिन्तन प्रवृत्ति हो, त्यो चिजहरू छ। त्यसलाई एउटा अहिले हामीले ठ्याक्कै तरिकाले जजमेन्टकै रूपमा नभनिकन क्वेसन मार्क अथवा हामीले प्रश्नहरू चाहिँ छोडिदिनुपर्छ उहाँहरूलाई, र समयले एउटा कठघरामा बकपत्र दिनलाई उभ्याएको छ भन्ने अर्थमा। यहाँनिर मैले बडो तपाईँले अघि शब्द टर्मोलोजीको कुरा गर्दा मैले ठ्याक्कै एउटा सम्झेँ, जनयुद्धकालमा एउटा छप्ल्याङको कथा बडो चर्चित थियो भनेर कायम मैले पढाएको थिएँ। यसपालि छप्ल्याङ भएकै थाहा पाएन नि प्रचण्डले, किन? होइन, छप्ल्याङ भएको चाहिँ जनयुद्धमा थाहा भयो, अहिलेको छप्ल्याङ भएको थाहा भएन। किन? जनयुद्धका बेलामा पोष्टबहादुर बोगटीको नेतृत्वमा लमजुङको बिचौर आक्रमण गर्नको लागि एउटा टिम चाहिँ हिँडिसकेका थियो, जनआन्दोलन अगाडि आउला यसरी आउला भन्ने किसिमको केही थाहा थिएन, त्यो टिम चाहिँ आरुघाट पुगिसकेको थियो। आरुघाट पुगिसकेको टिमलाई त जनआन्दोलन त एकाएक सात दल र के भने उयो के अरे छ वामपन्थ र काङ्ग्रेसको मिला उसमा चाहिँ यसरी जान्दैछ भनेपछि त्यो बिचौर आक्रमणबाट फिर्ता गर्ने घटनालाई माओवादीका बिचमा छप्ल्याङ भनेर भनिन्छ। र मैले अहिले पनि भनिसकेँ दोहोऱ्याउँ यसलाई, केले भने यो घटना जसरी छ, उहाँसँग इन्टेलिजेन्स छ, उहाँको कार्यालय छ, उहाँका सम्पूर्ण किसिमका राज्यका निकायहरू छन्, अनि उहाँ एउटा व्यापारीका घरमा बसेर दुईवटा यत्र सिनियर नेताहरू गएर त त्यहाँ चियाखाना त बसेको हुँदैन, त्यो कुरा थाहा पाउन सकिँदैन भनेदेखि त ऊ छप्ल्याङ उहाँहरूले थाहा पाउन सक्नु भएन। यो उहाँको बिचमा सम्भवतः उहाँसँग चाहिँ जुन हातहरू छन् हेल्पिङ ह्यान्ड जोहरू छन् नि उहाँ निरह छन् र ब्युरोक्रेसीदेखि अन्य चिजले उहाँलाई सपोर्ट गरेको छैन थिएन भनेर बुझ्नु पर्यो। हुन्छ, त्यसो भने पूर्व प्रधानमन्त्रीहरूसँग जानी पिएसओहरू हुन्छन्, अरू अरू हुन्छन्, उनीहरूले त आफ्नो संस्थालाई त रिपोर्टिङ गर्नुपर्ने हुन्छ नि त, तर पनि त्यो भएको देखिँदैन भनेपछि यसमा चाहिँ ज्यादै ठुलो सफलता
अहिलेको कमिङ गठबन्धन जो छ उसले प्राप्त गर्यो, त्यसलाई त आफ्ना हरेक युद्धमा राजनीतिक चालमा योजनालाई लुकाउन सक्नु, छिपाउन सक्नु र योजना जबसम्म कार्यान्वयन हुँदैनन् तबसम्म आफ्नै ग्रिप्समा राख्न सक्नु यो सबैभन्दा उपलब्धि हो। यसमा उहाँ अहिले छकिनै भएको हो कि चाहिँ सन्तुलनको राजनीति गर्दै गर्दा महाविपत्ति भने एउटा प्रचण्ड पद थियो नि, अस्थिरतामै खेल्ने र त्यसमै विकल्प खोज्ने, एमालेकै भाषामा भन्यो भने त उहाँ भारत पुगेर आएपछि फेरिनु भयो भन्ने उनीहरूको आक्षेप छ। त्यो छप्ल्याङ हुँदैछ भन्ने थाहा पाएर पनि त्यो रोक्न सक्ने नैतिक अथवा त्यो खालको तागत प्रचण्डमा पो रहेन कि होइन? त्यो मलाई त के लाग्छ भने यो खुल्लम खुल्ला गरेको भएदेखि काङ्ग्रेस एमाले गरेको भए पनि प्रचण्डले यो एकतालाई रोक्न सक्दैन थिए होइन। त्यसपछि त्यसरी कुनै व्यापारीको घरै जानुपर्ने आवश्यकताहरू थिएन, चाहे त्यो कुनै दलकै नेताकै घरमा बस्या भए पनि हुन्थ्यो, दिउँसै गरेको भए पनि हुन्थ्यो। अर्को पाटबाट तपाईँलाई प्रश्न गरौँ, यो गठबन्धन स्वाभाविक थियो कि थिएन भन्न खोजे? हेर्नुहोस्, गठबन्धनहरू हरेक गठबन्धनहरू स्वतः तरिकाले स्वाभाविक हुँदैनन्, तर गठबन्धनहरू स्वाभाविक हुन्छन्, मेन एजेन्डा केन्द्रित गठबन्धनहरू हुन्छन् भने। मैले त बारम्बार अन्त पनि भन्ने गरेका छु, आजसम्म इजरायलको गठन भएदेखि अहिलेसम्म एउटा पनि सरकार एउटा दलको सरकार बन्न सकेको छैन, गठबन्धनै गठबन्धन सरकार छ। तपाईँले देख्नुहुन्छ नि हालै पनि युरोपमा भएका चुनावबाट आइरहेका सङ्केतहरू छन् नि, त्यसले पनि अलग हुन्छ। अहिले भर्खरै भारतमा भएको सरकारै गठबन्धनको सरकार छ होइन? त्यसो हुँदाखेरि गठबन्धन हुनको लागि प्रतिक्रिया दिनुपर्छ, प्रतिक्रिया कुन शीर्षकमा दिने त? प्रतिक्रियाले गर्ने नै हो गठबन्धनको एकता। त्यसो भन्दाखेरि एउटा व्यक्तिमाथि केन्द्रित भएर हुने किसिमका गठबन्धनहरू आयु भने लामो हुँदैन हेर्नुहोस्, किनभने त्यो नीति विधि कार्यक्रम र योजनाका साथमा गठबन्धनहरू बन्छन् र भत्किन्छन्। त्यसलाई अहिलेको बेलामा के को लागि गठबन्धन गरियो त भन्ने किसिमको यथोचित र पत्यारिलो जवाब चाहिँ गठबन्धनले दिन सकेको छैन। प्रचण्डको आशा कायम छ त्यसो भए नयाँ गठबन्धनको? पोलिटिक्स यस्तो हुँदो रहेछ जहाँ आशा सकिँदो रहेछ, मर्नेको बेलासम्म पनि शक्तिमा बसिरहनलाई मान्छेहरू चाहँदा रहेछन् होइन? त्यसो भन्दाखेरि निर्विकल्प भन्ने पनि केही चिज छैन, त्यो बसिरहन चाहन्छ नि सर। त्यो चाहिँ सत्ताहीन भए भने के होला कि भन्ने डर हो कि सत्ता पहिले त्यो अहिले मैले विश्वका धेरै राष्ट्राध्यक्षहरूको मृत्यु पर्यन्तसम्म सत्तामा रहने जुन एउटा अभिलाषा हुन्छ र सेकेन्ड जेनेरेसन तयार गर्न नसक्ने एउटा किसिमको सत्ता पार्टी सत्ता हस्तान्तरण गर्न नसक्ने र आफ्नै विधानलाई पनि कुल्छिने जो मनोविज्ञान जो देख्दछु नि, त्यसको लागि सत्तामा बस्दाखेरि भएको कमजोरीहरू केही चाहिँ आसेपासेहरूको पनि सुरक्षा गर्नुपर्ने स्थितिहरू र आफ्नै पनि सुकसाइलहरू पनि गरेको चिजहरूलाई पनि हुन सक्ला। भारतमा के भने 75 वर्ष पछाडि राजनीतिबाट टाढा रहने भन्ने किसिमको एउटा पास गर्यो भाजपाले। अब मोदीजी त अहिले झन्नै 5-6 महिना पछाडि 75 कट्दै हुनुहुन्छ, तर त्यसलाई चाहिँ अरूलाई लाग्छ मलाई लाग्दैन, केपीजीले त्यही पास गर्नुभयो तर अरूलाई लाग्छ मलाई लाग्दैन, माधवजीले त्यस्तै माधवजीले गर्नुभयो त्यस्तै देख्नुभयो, रबर्ट मुगाबेको त अझ अफ्रिकन एउटा शेर भनिन्थ्यो उहाँलाई, उहाँको पनि त्यस्तै देखिन्छ। अथवा हामीले रुसकै पनि घटना देख्दछौँ, सत्ताले राजनीतिज्ञहरूलाई यति मोह रहन्छ, उहाँहरू दुईवटा कुरा बुझ्न सक्नुहुन्न कि क्या हो रु जस्तो मलाई लागेको रूप धन र सत्ता शक्ति भनेको ती अत्यन्तै चञ्चल हुन्छन्, त्यसको घोडा चढिरहन चाहिँ मानिसहरूले सक्दैन। जवानीमा सबै घोरले हुन्छन् नि, शक्तिका बेलामा त शक्तिलाई स्यालुट ठोक्ने सबै मान्छेहरू हुन्छन् नि, बालबाटा तिनै मान्छेहरू हिजो प्रचण्डलाई जुन सलामी ठोक्न जाने मान्छेहरू भोलिका दिन त केपीजीलाई जान्छ नि त होइन र? त्यसो भन्दाखेरि कहिले कहिले सत्ताले हामीलाई कहाँ कहाँ आफ्नै हैसियत बुझ्नलाई कम गर्छ कि त्यसैमध्येबाट अब हामीले देउबाजी ओलीजी र प्रचण्डजी लगायतको महन्त ठाकुरजी
लगायतको अब यादवजी नै भनौँ, उपेन्द्र यादवजी नै, बरु पार्टी फुट्यो सत्ता चाहियो, बरु म चाहिँ सानै पार्टीको भए पनि सत्ताधारी हुँ, मोहन विक्रमजी सत्ता बाहिर हुनुहुन्छ तर पार्टी चोइटिँदै गयो, तर पनि 85 वर्षको उमेरमा पनि सत्तामै रहनुपर्छ। यो एउटा सत्ता मनोविज्ञान जो छ नि त्यसले संसारकै सत्ताधारीहरूलाई त्यसले असर पारिरहेकोमा नेपाली नजिर पनि त्यही हो कि। मैले यो ठ्याक्कै किन प्रश्न गरेँ भने सर, दुईवटा स्थिति देखेँ यहाँ, बडो मान्छेले देख्दा साधारण देखे पनि बडो अर्थपूर्ण छ दुईवटा कुरा। रवि लामिछाने आज प्रचण्डलाई अन्तिम सासमा साथ दिने व्यक्तित्व भनेका छन्। रवि लामिछाने जो विकल्पको राजनीति भन्छन्, नो नट एगेन भन्थे, ओलीले साथ नदिएको व्यक्तिलाई रविले दिनुपर्ने स्थिति छ एउटा। र त्यही सत्ताको अहिले भर्खरै गएको सत्ता गठबन्धनले भन्छ केही फाइलहरू खुलेपछि दुईवटा दलहरू एक ठाउँमा आए भनेर भन्छ। त्यहीँनेरि अर्को प्रश्न उठ्छ, ठिक छ प्रश्न, पहिलो र दोस्रो शक्ति सत्तामा गए, तेस्रो शक्तिलाई चाहिँ सत्तामा जान किन हतार छ? अब यो संसदमा आज सम्बोधन गरेर सम्झेका दिनहरूमा गए भइगयो नि, किन चञ्चल भएर फेरि चाहिँ राजनीति गर्नु पऱ्यो अथवा चाहिँ त्यो रणनीति रूपमा सत्तामै अगाडि आउनु पऱ्यो भनेर भन्दा त्यो स्वाभाविक त छैन नि। एउटा राजनीतिक शास्त्रीहरूलाई, हामी जस्ता विश्लेषकहरूलाई पनि रविजीले अचम्म पार्नुभएको छ, किनकि उहाँको संरक्षणदेखि लिएर गएर उहाँको राजनीतिमा क्यारी आउट गरेर धेरै कार्टुनहरू बने, ककसले काखा राखेर के गरेको पनि चिजहरू सबै चिजहरू, र अन्तिममा पनि ककसले बोक्या भन्ने पनि विषय भयो। आज उहाँको जुन सिफ्ट गर्नु हो त्यो एउटा किसिमको प्रश्न छ उठेको छ एक। दोस्रो कुरा, रविजीकै विषयमा उहाँले जनतालाई भिड र आवेगमा प्रतिक्रियाको राजनीतिमा त उहाँले उतार्नु भएको हो नि, ए अर्को पक्ष त के छ भने आज प्रचण्डले भनेको एउटा सबैभन्दा ठुलो कुरा, तपाईँको सायद पछाडिमा पनि प्रश्न आउला, योलाई जुन साना दललाई सक्दिने किसिमको यो योजना त होइन कतै, भनेपछि यो भनेपछि अलिकति झस्केको पनि हुन सक्छन् एक। दोस्रो कुरा, आफै पनि उहाँ समस्याको बिचमा हुनुहुन्छ, उहाँमाथि लागेका आरोपको विषयमा पनि उहाँले धेरै अरूलाई औँला उठाउँदाखेरि आफैप्रति पनि केही त झस्किन्छ भनेर उहाँले गर्न सक्नुभएको छैन। अनि एउटा मलाई गजब किसिमको लागेको छ क्या, नेपाली राजनीतिकै चरित्रमा हेडसार बनेपछि अरूलाई जसलाई पनि चाहिँ नष्ट गर्नुपर्दछ त्यो सबैमा लागु भएको छ। उहाँले पनि अहिले भर्खरै आफ्नो माछको छिपलाई निष्कासन गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि के त नयाँ चिज त, नयाँ चिज हुनको लागि तपाईँले त्यसलाई कार्यान्वयनको साथमा के रहन सक्नुहुन्छ? अनि तपाईँमाथि लागेका आरोपहरू हो, निश्चित कुरा अहिले अंशमा यो पनि महत्त्वपूर्ण चिजहरू छ, के अरे बाँसवारी छाला जुत्ता को जमिनहरू, गिरिबन्धु यो भुटानी शरणार्थी प्रकरण, अनि यहाँ चाहिँ ललिता निवास लगायत, अनि अर्कोतर्फबाट गजब किसिमको प्रचण्डले भने त्यो लोकप्रियतालाई कति भजाउन सक्छन् माओवादीको अलग कुरा हो। म त कुनैसँग जोडिएको, कोही ओम्नीमा जोडिया छन्, कोही प्रधानमन्त्री, कोही ललिता निवासमा जोडिया छन्, कोही गिरिबन्धुमा जोडिया छन् भनेर हल्ला हुन्छ, म त काहीँ जोडिया छैन भनेर उनले आफूलाई जुन ब्रान्डिङ गर्दैछ, ब्रान्डिङ गर्नलाई चाहिँ आज सदनको भरपूर तरिकाले उपयोग चाहिँ गरेको देखिन्छ होइन। अनि मलाई लाग्छ पछाडि माधवजी त कुनै स्थितिबाट पनि उता जान सक्नुहुन्थ्यो, ओलीजीसँग जान सक्नुहुन्थ्यो, किनभनेदेखि जान नसक्नु अरू कारणले नभइकन इगो र इकै टसलका कारणले जान सक्नु हुँदैन थियो। रविजीको यता अवाई चाहिँ यो एउटा साँच्ची नै साना दलहरूको हकको सुरक्षाको लागि जानुभएको छ वा कुनै अर्को चिज छ, यो चाहिँ एउटा गम्भीर विवेचनकै विषयमा अझ अध्ययनको विषय चाहिँ रहेको छ। अब यो ठ्याक्कै यो समीकरण बनेपछि त्यो राजहाँसले छुट्याउँछ नि, ठ्याक्कै त्यस्तै गरेर छुटेर चाहिँ निकासमा जान्छ, एमालेकै भाषामा भन्दा साना दलहरूको पसल बन्द हुन्छ, प्रचण्डको भाषामा भन्दा साना दलहरूलाई सक्ने रणनीति अथवा चाहिँ त्यो दुष्प्रयास हुन्छ, जे होस्
दुई दलीय प्रणालीमा जान्छ, संविधानको सर्वस्वीकार्यता गर्छ, त्यसका लागि हामी काम गर्छौँ र त्यसमा कोही डराउनु पर्दैन, किनभने यो संविधान ल्याउन रगत पसिना बगाउनेमा हामी पनि छौँ, हाम्रो पनि अपनत्व छ, यसो सर्वस्वीकार्यता बढाउने हो भनेर नयाँ गठबन्धनले भन्छ, आशा गर्न सक्छौँ हामीले? पहिलो कुरा त गठबन्धनमा मुख्य दल नेकपा एमालेको चाहिँ मूल योजना र एजेन्डा के हुनेछ भने आफ्नो दललाई पहिलो दल बनाउने, त्यसमा समाजवादीबाट आएको अशोकजीहरूलाई चाहिँ पार्टीसँग जोड्ने, जसले गर्दाखेरि अब नेवाङजीको ठाउँ चाहिँ खाली पनि छ, उहाँलाई इज्जत साथ तपाईँ आउनुपर्छ भनेर लिएर जाने एक, त्यसले भएपछि दोस्रो टर्मको लागि काङ्ग्रेसको लागि पनि दबावमूलक तरिकाको हुनुहुन्छ कि हामी पहिलो दल हौँ भन्ने किसिमका, अरू दलहरू पनि यहाँ सबैका छिद्र र सबैका कमी कमजोरी सबैलाई थाहा छन्, त्यसो हुँदाखेरि पहिलो दल भन्ने एउटा चिज हुन्छ। दोस्रो चाहिँ के छ भने संविधान अपरिवर्तनीय होइन, परिवर्तनको हुन्छ, समयसँगै हुन्छ, तर संविधान भनेको एउटा किताब मात्रै होइन, त्यो समयको तत्कालीन घोषणापत्र हो, आत्मा हुन्छ, त्यसका मूल मर्मलाई नै तपाईँ क्रस गरेर जानु चाहनुहुन्छ भने त्यसलाई आफूले उपभोग गरिसकेको चिजलाई सामान्य मान्छेले पत्याउँदैन। मधेसलाई अब त चाहिँ चुपचाप लाएर पहाडिया राष्ट्रवादलाई तैँले स्वीकार गर भनेर मधेसलाई भन्यो भने स्वीकार गर्दैन, अभिजातहरूको नेतृत्वलाई तैँले सधैँ स्वीकार गर्नुपर्दछ भनेर दलितहरूको साथमा भनियो भने पनि उनीहरूले पनि स्वीकार गर्दैन। धर्मनिरपेक्षता राज्यको धर्म हुँदैन, मान्छेको धर्म हुनसक्छ भनेर जानेहरूले पनि त्यसलाई स्वीकार गर्न सक्ने स्थिति हुँदैन। झन् अब समस्या हल गर्ने कि समस्या अरू बल्झाउने भन्ने किसिमका चिजहरू हुन्छन्, आवेगबाट, घृणाबाट, प्रतिक्रियाबाट, इगो र इखबाट लिने किसिमको निर्णयहरूले यदि हलचल मचिन लाग्दाखेरि फेरि यहाँ बबन्डर आउन सक्छ, त्यो बबन्डरको आदि न न प्रचण्डले रोक्न सक्छन् न चाहिँ अर्काले रोक्न सक्छ, कुनै एउटा व्यक्ति प्रधानता हुँदैन, समाज फर्किँदैन, समाजमा विशेष गरेर तीन चिन्तन धारा हुन्छन्, एउटा चिन्तन धारा यथास्थितिमै रहने स्थिति हुन्छ, न केही पनि अर्कालाई केही पनि समस्याहरू हुन् नयाँ चिजहरू होइन चलिरहेको छ चलिरहेको छ, अनि अर्को त ऊ हुन्छ पुरानो तरिकाले फर्किने। तपाईँलाई मैले संसारको सबभन्दा पहिलो गणतन्त्र फ्रान्समा आज पनि वर्षको एकचोटि सानो समूह उठेर राजतन्त्रको पक्षमा नारा लगाउँछ, होइन हाम्रो त सदनमै एउटा राम्रै किसिमको छ, इतिहासको धारालाई पछाडि फर्किन सक्दैन कि नदी बगिसकेको छ, प्रणाली गइसकेपछि राजावादी त खुसी छन् त्यसबाट, राजावादी त खुसी छन् त यो सत्तालाई सहयोग गर्ने भनेका छन्, होइन त स्वाभाविक तरिकाले हुन्छ कि फर्किन्छ कि कर्णालीमा चाहिँ तल जाँदा घाघरा हुन्छ, घाघरा हुँदै गङ्गा हुन्छ भन्ने कुरा चाहिँ कर्णाली हुँदैन भन्ने विषयमा उहाँहरूले सोच्न सक्नुहुन्छ, इतिहासको धारा कता छ भने अग्रगमन हुन्छ, कहिले पनि यथास्थिति हुँदैन, त्यो यथा अग्रगमनलाई नेतृत्व कसले गर्छ प्रश्न त्यो हो, त्यो के भने कि प्रचण्डको ठेकदारीमा छैन त्यो, अथवा अरूको पनि ठेकदारीमा छैन, अग्रगमनको चिन्तन चाहिँ आज के कस्तो छ त भन्ने विषयमा या त अग्रगमन यथास्थिति प्रतिगमन संविधान संशोधनलाई नै यिनीहरूले कसरी मुख्य मुद्दा बनाए कि जब कि तपाईँको भाषामा भन्ने हो नि त त्यति सहज छैन आजको दिन, होइन होइन यो चिजहरू जुन राजनीति कस्तो हुन्छ भने राजनीतिका क्यालकुलेटर जो चल्छन् आफ्ना इच्छा अनुसार मनोगत तरिकाले सोचिरहेका छन्, हाम्रो आदेशलाई परिपूर्ण हुन्छ, संसदभित्रको अङ्कगणित सबै कुराको निर्धारण हुनसक्छ भन्ने मनोविज्ञानका साथमा यी चलेका छन्। ठ्याक्कै यहाँनिर एउटा शब्द भन्नु तपाईँलाई, यो बिचमा हुन त केपी शर्मा ओलीले त्यो हामी ठोस निष्कर्षमा पुगेका छैनौँ भनेर भने ब्रिफिङ गरे पार्टीमा, तर कुनै एउटा अमुक व्यक्तिको नामै चर्चामा आयो समितिका लागि होइन यो संविधान संशोधनका लागि भनेर, यिनीहरू संविधान संशोधनका लागि एक हुँदैछन् कि त्यो तयार भइसकेर यिनीहरू एक हुँदैछन्? हेर्नुहोस् हाम्रो सर्वोच्च अदालत विवाद रहित छैन, हेर्नुहोस् र यसबाट धेरै किसिमका निर्णयहरू कानुन समय परिस्थिति इतिहास र समकालीन समाजलाई हेरेर कति हाम्रो न्यायालयले
यथार्थ निर्णय दिन सकेको छ, कति दिन सकेको छैन, हामीले विगतका फैसलालाई हेर्न सक्दछौँ र हितअनुसारको व्यक्तिहरू तयार गरेर कोही चिजहरू लिएर जान्छ भने ती स्वतः तरिकाले माननीयहरू विवादमा फस्न चाहँदैनन् र चाहनु पनि हुन्न होला, किनभने सर्वस्वीकृति तरिकाले भयो भनेदेखि त स्वीकार गर्न सकेला। तपाईँले जुन व्याक्तिको विषयमा चर्चा उठाइराख्नु भएको छ, सङ्केत गरिराख्नु भएको छ, उहाँ विवादित हुनुहुन्छ केही विषयमा, उहाँको नेतृत्वमै पनि उहाँका सिफारिसमा धेरै मानिसहरू पुगेका छन् र कमिङ नेतृत्व पनि अदालतको गर्लान् कि भन्ने पनि प्रश्नहरू आइराखेको छ। त्यसोहुँदाखेरि विवादमा विवाद रहित भएर आएका मान्छेहरूले त्यस्ता जोखिम लिन सक्दैनन्, त्यो त योजना र त्यो गम्भीर योजनाका साथमा आएको छ होला भन्ने किसिमको लाग्छ मलाई। खिचडी स्वाद छैन देखेन यो राजनीतिको पहिले त्यसले के भनेदेखि गम्भीर राम्रो नेताहरू पनि अरूको सोचमा चाहिँ सुन्न चाहँदैनन् होला र थोत्रो क्यालकुलेटर लिएर कसरी बहुमत हुन्छ, यति नम्बर पुर्याएदेखि हामी यति छौँ, फलाना यति छ, यसो भएपछि त सदन चल्न सक्छ, संवैधानिक निकायहरू जान सक्छन्, अर्धन्यायिक निकायहरू जान सक्दछन्, कतिपय चिजहरू भारतमा चलिरहेका जो इडी र सिबिआईका केसहरू छन् त्यहाँ पनि यहाँ लगाएर थन्काउन पनि सकिन्छ, सबै मान्छे पनि हामी जस्तै भ्रष्ट छन्, भ्रष्टाचारलाई भ्रष्टाचारमा हाल्न सकिन्छ भन्ने किसिमको छ भनेदेखि अर्कातर्फ बाटो नाङ्गै भङभङतिर छ्याङछ्याङतिर देखिएका केसहरू पनि छन्। उहाँहरूसँग चुनौती त के छ भनेदेखि आजका प्रचण्डले उठाएका प्रश्नहरू छन् नि, त्यसको त यथोचित जवाब त दिनुपर्ने हुन्छ नयाँ सरकारले, त्यसलाई छुपाउन त सक्नुहुन्न, अब यो कसरी जाने त भन्ने विषयमा त्यति सहज छैन, स्थिति अझ जटिलतामा फँसेको छ जस्तो लाग्छ। प्रचण्डले गरेका शङ्काहरू अस्वाभाविक छैन त्यसो केही मानेमा, कतिपय कुरामा उहाँलाई धेरै पछाडि दसौँ पछाडि अब यो चाहिँ 63-64 जुन शान्ति सम्झौताको बाँकी रहेको कार्यभार टुङ्ग्याउने एउटा सबैभन्दा ठुलो उहाँमाथिको जिम्मेवारी थियो, तर विपक्षीहरू र अभिजातहरू यसलाई चाहिँ के चाहन्थे भनेदेखि टुङ्ग्याउने भन्दा टङ्ग्याउने खेलमा चाहिँ लागे होइन, यसलाई उहाँले जतिसुकै गर्दाखेरि त्यतापट्टि ध्यान दिन सक्नु भएन, पहिलो क्रम चाहिँ त्यसलाई सबैको माओवादीहरूको चाहिँ दौड के छ भने विचारको दौड भन्दा नि सिंहदरबारको म्याराथन ज्यादा भयो, 63-64 पछाडि नै त्यो क्रम चाहिँ सानादेखि ठुला माओवादीहरू पनि सबै सिंहदरबार दौडन थाले र बुर्जुवाहरूले गर्दै नगरेका आभूषणहरू नातावाद कृता कृपावाद भ्रष्टाचार अब आफूलाई चाहिँ भोकाएको बेलामा जे पनि खानुहुन्छ भन्ने खालका सम्म चिजहरू गरे जसले गर्दा शान्ति प्रक्रिया पुरा हुन सकेन र एक पछाडि अरू टुट्दै गए र अहिले पनि टिआरसी अहिले पनि पास हुन सकेको छैन, अब सत्य निरूपण आयो, यसले गर्दाखेरि अहिले धेरै कुरामा उहाँले बोल्नमा आज संसदमा जुन बोल्नुभयो युद्ध र शान्तिका बिचको चाहिँ एउटा साँच्ची नै को अगुवाको भूमिकाको रूपमा त बोल्न त भयो, त्यसलाई आफ्नो सङ्गठनलाई र आफ्नो गठबन्धनलाई कसरी चाहिँ तयार गर्नुहुन्छ बोली अनुसारको व्यवहारमा यो चाहिँ हेर्ने पाइन्छ। तर प्रचण्डलाई बाहिर राखेर टिआरसी जस्ता मुद्दाहरू संविधान संशोधनै गर्न सक्ने स्थिति पनि त नरहला, यो चिज उनलाई बाहिर राख्ने र भित्र राख्ने भन्दा नि यो प्रवृत्तिको चिजहरू हामी फेरिन चाहन्छौँ कि चाहँदैनौँ, युद्ध र शान्तिको बिचमा हाम्रा हिजका दिन गरिएका सम्झौताहरूलाई हामीले पालना गर्न चाहन्छौँ कि चाहँदैनौँ, सात दल र मान्छे माओवादीका बिचमा भएको शान्ति सम्झौता जो थियो अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि राखेर गरिएको सम्झौतालाई हामीले कसरी चाहिँ लिएर जान सक्छौँ भन्ने आत्मबोध गठबन्धन नयाँ गठबन्धनलाई हुन्छ कि हुँदैन त्यो एउटा क्वेसन हो जसले कि हामीलाई धेरै कुराको निर्धारण गर्छ, यहाँ प्रचण्डको कुरा प्रमुख कुरा होइन, प्रचण्ड भनेको एउटा व्यक्ति हो, रहन सक्छन् रहन सक्दैनन् तर पनि चिन्तनधारा भनेको कुरा कोही रहँदा र नरहँदाखेरि केही फरक पर्दैन, हुन त व्यक्ति पनि प्रधानता हुँदा रहेछ, गिरिजाबाबु नै आज भएको भएदेखि यो स्थिति हुँदैन थियो होला, आज प्रचण्डले पनि सम्झिनुभयो मैले त्यो चाहिँ सुनिनँ, सायद सम्झिनु भयो होला, सम्झिनु यही
यही सम्झिनलाई त्यो बेला राष्ट्रपति बनाउनु पर्थ्यो क्या प्रचण्डले. प्रचण्डले मान्छे धेरै कुरा चाहिँ त्यस बेला समाधान हुन्छ. कहिले कहिले शक्तिले अहङ्कार दिन्छ क्या. त्यसपछि आउन सक्ने सम्भावनाका राम्रा र नराम्रा पक्षलाई ख्याल गर्न सक्दैन. तर आजको दिनमा नि सर प्रचण्ड अघि संसदमै भनेको शब्दलाई स्यापट्टि लिने हो भने हामी बन्दुकै उठाउने भन्ने त नसोचौँ. सशस्त्र त होइन तर भवण्डर ल्याउन सक्छौँ, प्रतिवाद गर्न सक्छौँ भनेर बडो एउटा चेतावनीपूर्ण शब्द प्रयोग गर्नुभयो. त्यो हैसियतमा छ माओवादी. भवण्डर मचाउनलाई शक्ति चाहिँदैन, जनमत पनि चाहिँदैन, बुझ्नुभयो त. भोटको राजनीति गर्नुभन्दा सहिलो हुन्छ भवण्डर मचाउनलाई. त्यसो हुँदाखेरि फेक्नलाई सत्ताले सक्छ कि सक्दैन त्यो भिन्न कुरा हो. हामीले त सेके राउत पनि देख्यौँ हामीले, होइन, एउटा व्यक्ति जस्तो जस्तो देख्यो. अनि उपेन्द्र यादव के हुनुहुन्थ्यो र त्यो भावना मधेसको भावनालाई ल्याउनु हो, होइन. त्यस्तै तरिकाले अहिले दलित आन्दोलनका मोर्चाहरू खुलिरहेका छन् त्यहाँ पनि हामीले देख्न सक्छौँ. त्यसो हुँदा भवण्डर नै गर्न छ भने भोटको मत ल्याउनुभन्दा भवण्डर गर्न सजिलो हुन्छ. हेर्नुहोस् प्रचण्डलाई नजिकबाट चिनेको पात्र तपाईँ के गर्न सक्छन् त प्रचण्डले. अब त्यो त सबैभन्दा गाह्रो चिज के रहेछ भने मान्छेलाई चिन्नु र मान्छेलाई व्याख्या विश्लेषण गर्नु. एकैचोटि एउटा मान्छेभित्र दसौँ मान्छे सक्रिय हुन्छन्, प्रकटी रूपमा चाहिँ कुन मान्छे कुन बेला सक्रिय हुन्छ, कुन बेला हुन्छ, कुनै बेला शान्तिका दूत देखिन्छन् प्रचण्ड, कुनै बेला युद्धको ह्याङओभर देखिन्छ, कुनै बेला परिवर्तित रूपबाट देखिन्छ, कुनै बेला परिवार र नातागोताले घेरिएको प्रचण्ड पनि देखिन्छ. कुन प्रचण्ड प्रधान त चिज हो र भोलि के गर्न सक्छन् भनेर आजै इतिहासको ऊ गर्न छैन. तर कति बलियो आज प्रचण्डको धरातल. अनि आज के भन्यो भने आज उनले जे बोले सदनमा त्यो चाहिँ रियल प्रचण्डको अभिव्यक्ति हो. हेर रियल प्रचण्डको पुष्पकमल दाहालको कति हो कति होइन त्यो त म भन्न सक्दिनँ. तर प्रचण्डको आजको अभिव्यक्ति भनेको युद्ध र शान्तिका बेलामा टर्न के भन्नु ट्रान्जिट पोइन्टको एउटा नेताले बोल्नुपर्ने र आज आवेग थिएन, आवेग थिएन जस्तो लाग्छ मलाई. मैले जति उनले सङ्केत गरेका कुराहरू गर्न पनि सक्छन् आजको दिन. हेर्नुहोस् मान्छेले गर्न चाह्यो भने यो संसारमा जे पनि गर्न सक्छ. यसलाई अझै स्पेसिफिक भएर भनौँ है, मैले भन्न खोजेको चाहिँ सत्ता विमुख भइसकेपछि 9 वर्ष 10 वर्षपछि सत्ता विहीनताको अवस्था छ. त्यो पनि प्रधानमन्त्री भएको स्थितिबाट गएको अवस्था छ. त्यसमा दुई ठुला दलहरू मिलेका छन्। यदि उनीहरू साँच्चै मिलेका हुनु भने साँच्चै नै साना दलहरूलाई अलिकति अप्ठ्यारै पनि पर्ने स्थिति पनि देखिन्छ. अब तपाईँले भने जस्तो अब दुइटै दलले मिलेर काम गर्न सकेनन् भने के हुन्छ, किनभने अन्तिम विकल्प नै प्रयोग भएपछि के हुन्छ, ब्रह्मास्त्र नै प्रयोग भएपछि भन्ने अर्को बहस होला. त्यसो हुँदै गर्दा उनले साना दलहरूलाई एकीकृत गर्ने, आफ्ना आज सम्झेका मुद्दाहरूलाई एकीकृत गर्ने, भोलि तपाईँले भने जस्तो अशोक राईसहित एमाले ठुलो बनाउँदैछ भन्ने पनि त्यति बेला आफ्नो चाहिँ निर्वाचनको मुखमा प्रधानमन्त्री हुने देउवाको आशा गुमेको बेलामा उनलाई प्रयोग गर्न सक्ने अथवा सत्ता फिर्तीको लागि गर्न सक्ने कदमहरू प्रशस्त छन् प्रचण्डसँग भन्न खोजे. राजनीतिमा सम्भावना कहिले पनि फुलस्टप हुँदैन. फुलस्टपको नामै नहुनेको कुरा चाहिँ राजनीति हो, होइन. सम्भावनाका खेल राजनीतिमा जहिले पनि भइरहन्छ. त्यसो भन्दाखेरि यही नै भनेर अहिले किटान गर्नु हतार हुन्छ. प्रचण्ड अब सुध्रिने कि सत्तामै लागिरहने. समय तपाईँले गजब प्रश्न राख्नु हो. अब सुध्रिने भनेपछि के विषयमा सुध्रिने हामीसँग लिस्टहरू केही पनि चिज छैन. आफूलाई मेरो त आफ्नो बिचमा यदि भन्ने गर्ने देखिने र बोल्नेको बिचमा भिन्नता राखिएन भनेदेखि जहाँ जहाँबाट प्रश्न उठेका छन् ती प्रश्नहरूको त्यहीँ त्यहीँबाट हल गर्न सकिएन भनेदेखि विश्वास प्राप्त गर्न ज्यादै गाह्रो हुन्छ. संसारमा सबैभन्दा गाह्रो चिज केही छ भनेदेखि भ्रमको भ्रम हटाउनु र विश्वासको विश्वास प्राप्त गर्नु. विश्वास प्राप्त गरिसकेपछि मानिससँग के हुन्छ भनेदेखि नैतिक अपिल गर्न सक्ने इच्छा शक्ति जाहेर हुन्छ.
त्यसले गरिसकेपछि अब भनेर मात्रै जनताको बिचमा, कार्यकर्ताको बिचमा, राष्ट्रिय र अन्तर्राष्ट्रियको विषयमा पनि विश्वासहरू हुन सक्दैन। आज उहाँले जसरी विश्वकै विषयमा, पर्यावरणको विषयमा, छिमेकी देशहरूको विषयमा उहाँले कुरा गर्नुभयो। अब हामीसँग देखिरहेका छौँ बिआरआई र एमसिसीको केसहरू, विद्युत सम्झौताहरूका विषयमा पनि हामीले देखिरहेका छौँ। अब भारतको प्रधानमन्त्रीको अभिव्यक्ति र उहाँसँगको विषयमा पनि भनिरहेका छौँ। यस्ता बेलामा हामी भू राजनैतिक जटिलताको बिचमा उभिएको देशमा छौँ। यहाँ चाहिँ सिधै तरिकाले जति जति हामीले सदनमा भएका र सरकार बन्ने र भत्किने चिजहरू देखिरहेका छौँ, त्यो नाङ्गा आँखाले मात्रै देखिन सक्दैन, त्यसभित्रमा धेरै चिज छ। र विश्वासको पुनर्प्राप्ति र जनताको बिचमा जो अपिल गर्न सक्ने नैतिक शक्तिको पुनर्प्राप्ति प्रचण्डका सामना सबैभन्दा ठुला चुनौती हुन्। आगामी समयले उहाँलाई परीक्षा लिँदै जानेछ। त्यो जहाँ जहाँबाट क्वेसनहरू उठेका छन्, साथीहरू विमुख भएका छन्, उनका असली साथीहरू टाढा रहेका छन् र अब एउटा नोट नयाँ खालको एउटा जमातबाट भर पर्नु परेको छ, उहाँ असहाय त हुनुहुँदो रहेछ नि। यत्रो घटना हुँदाखेरि पनि उहाँको कार्यालय मौन थाहा छैन, उहाँको प्रशासन मौन छ, यत्रो राज्यका सम्पूर्ण शक्तिलाई प्रयोग गर्ने मान्छेहरू त त्यो त्यत्रो योजना बनिराखेका छ, तिन तिन घन्टा जो कि बालकोटमा जो बसेर दुईवटा शीर्षस्थ नेताहरू दही चिउरा मात्रै खाएर बसे होला नि त असार पन्ध्रमा। सत्ता त उनीहरूकै रहेछ नि त, सत्ता त उनीहरूकै रहेछ नि, होइन रहेछ नि त। अनि सत्ता हुनु र सरकार हुनु फरक कुरा हो। सिंह दरबारमा गएर हेड अफ डिपार्टमेन्ट हुनु भनेको सत्ता होइन, सरकारको हुन सक्यो, सत्ता सरकार हुनु पर्यो सक्ने भयो, त्यो विषयमा जान नसक्नु। अब मेरा को रहेछन् र रहन्छन् भनेर उहाँले पनि एउटा गम्भीर तरिकाले, चाकरहरू कहिले पनि आफ्ना हुँदैनन्, आलोचनात्मक चेत भएका हिजोका साथीहरू आफ्नै साथीहरू पनि अरू हुँदा रहेछन्, यी जसका कि सपोर्टमा, जसको कि सहयोगमा जुन एउटा ठुलो आन्दोलन चल्यो, उनीहरूका बिचमा कसरी जोडिन सक्ने, यो एउटा उहाँका साथमा रहेका चुनौती हुन्। अब हामीले निराशै मात्रै भएर त भएन, आशा त चाहियो चाहियो। अब एउटा तत्त्व छ जसले विगतमै संविधान दुर्घटनामा पर्छ भनेर भनेको थियो, एउटा तत्त्व छ त्यसको सर्वस्वीकारता बढाउन अब गठबन्धन गर्दैछ, विकल्प भन्नेहरू प्रश्नको घेरामा छन्, हाम्रो मुद्दा स्थापित भयो भन्नेहरू विज्ञापन गर्न सक्दैन। यो हुन्छ नि, यो कन्फ्युजन जस्तो, को राम्रो को नराम्रो जस्तो, बाटो क्लियर नभए जस्तो, नेपाली राजनीतिमा यो चाहिँ कहिले छ त्यो खबरदारी नेपाली जनताहरूबाट भयो। नारा दिएर मात्रै हुँदैन, नारा अनुसारको व्यवहार र राजनीतिक भूमिका र प्रशासनिक भूमिका, सत्ताको भूमिका आउनु पर्यो, नत्र भने हामी दण्ड दिन्छौँ भनेर माओवादीलाई र काङ्ग्रेसलाई, एमालेलाई नेपाली जनताले दियो। पहिलोचोटि माओवादीलाई अपार बहुमत दिएर, दोस्रोचोटि शङ्का भयो, जुन शक्तिले शङ्का गर्यो, मधेसमा विद्रोह भयो, जनजातिमा विद्रोह भयो, यहाँ चाहिँ म चाहिँ विभिन्न नगरपालिकामा मेयरहरूका चाहिँ यो स्वतन्त्र मेयरहरू तयार भए र नयाँ दलहरू चाहिँ खुले, जातिका नाममा अथवा जे जे नाममा विकल्प दिनेका नाममा दिए, सबैले त दिए कि तिमीहरूले विकल्प दिँदैनौ भनेदेखि विकल्प हामी खोज्छौँ, तर विकल्प के हो त भन्ने कुरा चाहिँ पत्ता लागेन। अब यस पछाडि पनि फेरि पछाडि फर्काउँछु भनेर कसैले दुचेष्टाहरू गर्छ र भएको चिजलाई पनि त्यसलाई चाहिँ त्यसलाई बिगार्छ, पुँजीकरण गरिँदैन भनेदेखि तिमीहरूलाई पनि छोड्दैनौ भनेर त सबैलाई चाहिँ जवाब दिएको हो नि त। यो अहिले तपाईँको विभिन्न ठुला ठुला नगरपालिकाका मेयरहरूको निर्वाचन पार्टी का साथमा त्यत्रो लामा लामा समय नेपाली राजनीतिमा गरेको पार्टीहरू चाहिँ राष्ट्रिय पार्टी नहुन सक्ने, यो एक वर्ष दुई वर्षमा आएका पार्टी राष्ट्रिय पार्टीमा हुँदाखेरि त राजनीतिको ग्रामरै कतिपय चिजमा त फेरिएको छ नि। त्यसो हुँदाखेरि स्पष्ट सन्देश
मतदाता हुने नेपाली जन्म त्यो दिएको छ। अब काङ्ग्रेस काङ्ग्रेस भएर, एमाले एमाले भएर, माओवादी माओवादी भएर नयाँ दलहरू विकल्पका साथमा आएका उनीहरूले आफ्ना आचरण भनेकै जस्तो तरिकाले जान सक्नुपर्छ, नत्र भने अर्को शक्तिहरू विकास हुन्छ। यो भ्याकमकै पनि रहँदैन। हेर्नुहोस्, भ्याकमका साथमा मेरो इतिहास चाहिँ गर्विलो इतिहास छ। मेरो बुवाले रुखमै छाप लगाउनु भएको थियो, सूर्यमै छाप लगाउनु भएको थियो। मैले मेरा बा र हजुरबाले चाहिँ के छ भने माओवादी जनयुद्धमा रगत बगाएका थिए, म यसो गौरवशाली ऊ भएको थिएँ भनेर कसैले पनि भन्नु पर्दो रहेछ। राजनीतिको ग्रामर फेरिएको छ। यो गतिशील समाजलाई बुझेर राजनीतिक नेतृत्वहरूले जानुपर्दछ, पार्टीहरूले जानुपर्छ। त्यसको लागि कार्यकर्ताहरू पछुवा बन्नु हुँदैन र कमिटीहरू कमिटी जस्तो हुनुपर्छ। साक्षी किनारामा ल्याप्चे ठोक्ने व्यक्तिबाट भन्दा कार्यकर्तामा जब विकास हुन्छ त्यसपछि हामीले सधैँ निराशा निराशाका साथमा हुन सक्दैनौँ, हुँदैनौँ। हामीलाई अहिले ज्यादै निराशा बाँडिएको छ। व्यक्तिका निराशा कुण्ठाहरू अपेक्षाहरू महत्त्वाकाङ्क्षाहरू जब पुरा हुन सक्दैन तब हामीमा गाली संस्कृतिहरूको विकास भएको छ। एउटालाई गाली गरेपछि, विशेष गरेर शक्तिलाई गाली गरेपछि मनसुख हुन्छ, त्यस्तो हड्डी पनि हाँस्छ। यस्तो तरिकाले समाज फेरिनलाई चाहिएको छ। निराशा योजनाबद्ध तरिकाले गरिएको छ। सबै पार्टीमा कर्पोरेट हाबी छ। त्यो कर्पोरेट हाबी हुँदाखेरि उसले नयाँ किसिमको चिन्तनहरू बाँडिरहेको छ। आज हाम्रा सबै किसिमका निर्णयहरू, हिजोका दिन एउटा कोही मेडिकल व्यवसायीका घरमा हुन्छ, आज कुनै एउटा अर्को व्यापारीका घरमा हुन्छ, भोलि अर्कामा हुन्छ। जब यहाँ समस्याहरू पैदा हुन्छन्, जब जब आफैमाथि ठोकिन थाल्छ, ठोकिन थालिसकेपछि आदर्श सबै छुतो भइरहेछ। त्यसलाई खबरदारी जनताको वास्तविक रूपबाट कसरी गर्न सक्छ, यो एउटा चुनौतीको विषय हो। चौरासीपछि केही फरक दृश्य देखिन्छ? चौरासीको लागि चाहिँ प्रतिपक्षमा बस्दाखेरि धेरै प्रतिपक्षमा भएपछि गाली गर्नु पाइन्छ, यो भएन त्यो भएन उसो भएन त्यसो भएन भनेर सबै दोष दिन पाइन्छ सत्तालाई। त्यसपछि जनताको अभिमतलाई क्यास गर्नपट्टि अलिकति सकिन्छ, तर त्यतिले मात्रै पुग्दैन कसैलाई पनि। तपाईँसँग नीति कार्यक्रम र विषयमा जानुपर्दछ। हामीले धेरै कुरा सिक्नुपर्छ छिमेकी देशबाट पनि। अहिले जुन इन्डिया जुन गठबन्धन जुन भयो, राहुल गान्धीको उदय जस्तो तरिकाले भयो, जस्तो तरिकाले अहिले फ्रान्सकै चुनाव भयो, जस्तो तरिकाले धेरै दिन पछाडि बेलायतमा कन्जर्भेटिभ पार्टीहरू प्रतिपक्षमा बस्नु पर्यो, त्यसले धेरै कुरा सिक्नुपर्छ। तर समस्या के हो नेपाली नेतृत्वहरूको, पार्टीहरूको समस्या के हो भनेदेखि अरूबाट सिक्दैनन्, आफू सर्वज्ञ हो भनेर सोच्छन्, आफ्नै पार्टीका पनि चिजलाई तल राखिन्छ। तपाईँ देख्नुहुन्छ कति बसेको सिट आसनदेखि लिएर गएर बसाइ छलफलहरूदेखि लिएर कति फरकहरू छन्। हामीले कोसँग सिक्ने? तपाईँ जनताको नेता हो, तपाईँ राजा महाराजाहरू होइन, त्यसलाई तपाईँसँग कति सहजका साथमा हुन्छ। हामी अहिले केही राम्रा कुरा पनि विदेशबाट सिकौँ न, त्यो सिकिरहेको छैन। चौरासी त्यसैले प्रभाव पार्छ धेरै जसो। भनेको कोही आफूलाई माई बाप सम्झिने दिनहरू चाहिँ गए? सर्वज्ञ सोच्ने र आफू नै सबै चिज हुने, जान्ने पनि मान्ने पनि हुने पनि र सबै चिजहरू हो भन्ने कुरा हिजो बर्बर राजतन्त्रका बेलामा काम लाग्थे। यो अहिलेको जनता त कस्तो भनेदेखि रैतीबाट जनता, जनताबाट नागरिकमा फेरिरहेका बेला यो सोचिदिन्छ क्या? अहिलेको जनता नागरिकहरू सोचिदिन्छ, भिडमा जानको लागि ऊ तयार छैन, केही दिन आवेग घृणाले गर्दाखेरि भिडमा फेरिया जस्तो देखिनु भएको छ। मूल राजनैतिक पार्टीहरूले आफ्नो मौलिक चरित्र नदेखिसकेपछि तपाईँ हामीले यी भिडमा गएको हो कि जस्तो किसिम लागेको छ। तर पनि यो विकल्प खोजेको थियो केहीले। हामी कार्यक्रम अन्त्यमा छौँ, ठ्याक्कै एकै शब्दमा भन्दा अब हामी लास्ट स्टेजमा आइपुग्यौँ, ठुला दलहरू मिल्यौँ, यो नै अन्तिम विकल्प हो, यसको विकल्प छैन, अब यसले चाहिँ के नै गर्छ भनेर कसैले विज्ञापन गर्नु परेन, सके गर्ने नसके अर्को विकल्प तयार हुन्छ। समाज समय परिस्थिति आदेशमा आँकिँदैन। त्यसो हुँदाखेरि समयसँगै गति
लाई आफ्नो विचारलाई दर्शनलाई भूमिकालाई सङ्गठनलाई योजनालाई कार्यक्रमलाई लिएर जानुपर्ने हुन्छ र कार्यकर्ताहरूमा आफ्नो गौरवशाली विचारप्रति पार्टीप्रति आफूलाई दृढ हुन सक्ने आत्मबल दिनुपर्छ। त्यो चाहिँ के भने नेतालाई मालिक बनाएर कुनै पनि पार्टी तयार हुन सक्दैन। अहिलेका सबै नेताहरू आफूलाई चाहिँ जिम्मेदार भनेर सोच्न लागेका छन्, चाहे पक्षमा रहन् चाहे प्रतिपक्षमा रहन्, त्यसलाई उनीहरूले तोड्दाखेरि मात्रै 84 योजना बनाउन सक्छ। हस् सर, यो समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद। हवस्, धन्यवाद। दर्शकबिन, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।